हेलो एवरीवन, गुड मॉर्निंग, गुड आफ्टरनून एंड गुड इवनिंग। आज म मेरो साथीको आर्ट स्टुडियो ग्यालरीमा आइपुगेको छु। म भित्र प्रवेश गर्दैछु। हेलो लक्ष्मण सर, के छ खबर? एकदम ठिक छ सर, एकदम ठिक छ सर। अनि के छ, बसी बसाइ? व्यस्तै व्यस्तै हुनुहुन्छ है? दिनहरू ठिकै छ, यसो अलिअलि पढ्यो, घरिघरि यसो गिटार बजायो। एकदम स्टुडियो त म त आउने यस्तो इच्छा भयो सर, पहिलादेखिकै स्टुडियो आउनु खोजेको थिएँ म। आज जुर्यो, आज स्टुडियोमा आइयो, यस्तो मजा आयो नि सर। मैले फर्स्ट टाइम हो सर, दिस इज माई फर्स्ट टाइम सर, म स्टुडियोमा फर्स्ट टाइम आएको हो। दसैँको अब घर जानुपर्ने हजुर, अब पर्सि पनि छ सायद। अनि दसैँको शुक्रमा एकदम तपाईँलाई पनि। अनि सर, यो छ नि जस्तो कि हामीले यो रङ गर्नेलाई चाहिँ क्यानभास भन्छ नि, क्यानभास क्यानभास कपडा हो यो खासै, अझ कपडा अवस्था हुन्छ, क्यानभास हुन्छ, क्यानभास पनि धेरै थरी हुन्छ, क्यानभासहरू हुन्छ, क्यानभास बोरा भयो, बोरा यही मिडियाको मिडियम चाहिँ यही भन्ने भन्नु छैन, जे पनि युज गर्नु छ, एक्सपेरिमेन्टल काम हो, मजाले एक्सपेरिमेन्टल काम हो सर। एउटा कुरो जस्तो कि हामी एउटा आर्टलाई गहिरो रूपमा नबुझ नबुझ्ने मान्छेहरूले हामी नर्मल्ली चाहिँ हामी चाहिँ हेर्दाखेरि चाहिँ त्यो मतलब नबुझ्ने खालको होइन, त्यसले झट्ट एउटा कुनै आकृति नभए जस्तो, विभिन्न आकृति मिक्स अप भए जस्तो त्यस्तो हुन्छ नि, त्यो त्यो भित्र चाहिँ एउटा स्टोरी हुन्छ। स्टोरी त अब सँगै भइहाल्छ, स्टोरी नभन्नु नबुझ्ने भन्दा पनि अब मैले कसरी भन्दा बुझिरहेको पनि बुझिँदैन, हरेक चिजको समय अनुसार, त्यसको परिस्थिति अनुसार, वातावरण अनुसार होइन, त्यसको के हुन्छ भने एउटै चिजको फरक फरक के हुन्छ, त्यसले भाव दिइरहेको हुन्छ, जसको त्यसको व्याख्या प्रस्तुति फरक हुन्छ। जस्तो अब रातो रङ छ भने त्यसको चाहिँ तपाईँको चाहिँ बिहामा छुट्टै छुटिदिन्छ होइन, मारघाटमा छुट्याइदिन्छ, कार्यघाटमा छुट्याइदिन्छ है, रातो त्यही रातो छुट्याइदिन्छ। जस्तै मै छु भने चाहिँ मैले पनि अब यहाँ म छुट्टै हिसाबले प्रस्तुति हुन्छ, बाटोमा छुट्टै हिसाबले प्रस्तुति हुन्छ, सभामा छुट्टै हिसाबले प्रस्तुति हुन्छ, चियामा चिकामा जाँदा छुट्टै हिसाबले प्रस्तुति हुन्छ, गाउँमा छुट्टै प्रस्तुति हुन्छ, पछि एउटै व्यक्तिको पनि डिफ्रेन्ट डिफ्रेन्ट प्रस्तुति हुन्छ। जस्तै मानव सपोज तपाईँको मानव कि एउटा ग्लास छ, कप छ, त्यो कप व्यापारीले त्यो बेच्नको लागि युज गर्छ होइन, ग्राहकले त्यसमा किन्नको लागि युज गर्छ, अब नेगेटिभ फर्ममा चाहिँ त्यसलाई हिर्काएर हिंसा हिंसामा उपयोग गर्नु खोज्छ, कसैले त्यही कपमा युज गरेर कसैले दामको रूपमा लिन सक्छ। भनेपछि एउटै चिज पनि के हुन्छ, समयअनुसार फरक फरक हुन्छ नि, त्यसको प्रस्तुति भाव पनि फरक हुन्छ, त्यसरी बुझेर केही पनि बुझ्दैन। र चित्रमा पनि तपाईँले आफ्नो हिसाबले हेर्नु भनेर अनेकम आफ्नो जीवन अनुभवले गर्नु भयो भने अनेकम कुराहरू आएको थियो भने त्यसरी तपाईँले सर। अब हामी मजाले हामी कुनै पिक्चर हेर्नु लागि छ, हुन्छ बस पिक्चर हेर्नु होला, पेन्टिङ पेन्टिङ हेरौँ होला सर। यो यो जुन पेन्टिङ्स छ नि, हजुर, यो अहिले यहाँ गइरहेको पेन्टिङ्स, त्यो पेन्टिङको बारेमा केही भनिदिनुहुन्छ? यो चाहिँ पेन्टिङ चाहिँ अमूर्त जेनरमा हो होइन, अब हरेक पेन्टिङ पनि फरक फरक पेन्टिङहरू हुन्छ होइन, हजुर हजुर, हरेक व्यक्तिहरू फरक फरक भने जस्तै पेन्टिङ पनि अब अनेक पेन्टिङ हुन्छ। मैले चाहिँ अमूर्तको बडीमा चाहिँ हजुर एक्सप्रेसिभमा चाहिँ बडी मलाई आनन्द आउँछ, त्यो काम गर्छु। अनि यो चाहिँ अब आर्टिस्टले चाहिँ आफ्नो लाइफमा देखेका दौरानहरूमा त्यो भोगेको कुरो नै एक्सप्रेस गर्नु हो कि हजुर। अब यसमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यो जुन अब एलोइज हुन्छ नि,
हजुर भोक र आध्यात्म दुईटालाई फ्युजन गरेर बनाएको कुरा हो हजुर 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 अनि त्यसपछि तपाईँको यो ब्रेक ब्रेक वाल छ नि हजुर ट्र्याकनेस के आफूमा पीडाहरू देखाउँछ कतिको पीडाहरू छ हजुर हजुर अनि मैले डार्कनेसको डार्कनेसलाई चाहिँ के गर्छु भने चाहिँ मेरो चाहिँ डार्कनेसलाई मिस्ट्री हजुर अनि मेरो पेन्टिङमा चाहिँ डार्कनेसलाई मिस्ट्री गराउने गर्छु अनि यो चाहिँ एउटा आफूमा घर पनि हो एउटा चाहिँ एउटा ब्रेडको सिम्पटमलाई पनि मैले देखाइरहेको होइन यो चाहिँ मैले चाहिँ म इन्डियाको गएको बेला समुद्रहरू त्यहाँ गएको बेला समुद्रको एउटा जुन छ नि छालहरूलाई एउटा रिफ्लेक्ट गरे हो सर यो यो जुन छ नि यो यो हाम्रो भित्र केही गुफा जस्तो पनि हो कि होइन गुफा जस्तो पनि हो होइन हजुर अनि एउटा डार्कनेस हो डार्कनेस त के छ भने त थाहा छैन कौतुक हो होइन त्यो एउटा देखाएको होइन अनि यो चाहिँ एउटा भोकमा एकदमै तडपेर एउटा त्यो आँत हुन्छ नि जलिरहेको आँतहरू होइन अहिले सर यो साइन्सले पनि अहिले के भनेछ भने लाइट पहिला सबैभन्दा पावरफुल लाइट भन्दो रहेछ अहिले चाहिँ लाइट भन्दा पनि पावरफुल डार्कनेस भन्दो रहेछ भनेपछि त्यसले डार्कनेसको पनि केही सिम्बोलाइज गर्यो नि है मेरो मैले चाहिँ डार्कनेस भनेको मिस्ट्रीको रूपमा हुन्छ हजुर यो पेन्टिङ चाहिँ कस्तो भने यो चाहिँ मेरो पाइदल होइन हजुर होइन हरेक मान्छेले त अब पाइदल हुन्छ नि अनि हरेक मान्छेले के हुन्छ भने आफ्नो दिनचर्या गर्दाखेरि उसले चाहिँ इमेजिनेरी लाइन क्रिएट गरिरहेको हुन्छ कि जस्तै एउटा पाइलाले बनाएको लाइनहरू यो अनेक मान्छेहरू क्या संसारको मान्छेले इमेजिनेरी लाइन क्रिएट गरिरहेको हुन्छ जस्तै एउटा मान्छे यहाँ छ भने यहाँ पुग्छ भने उसले यहाँबाट यहाँ जाने बेला एउटा इमेजिनेरी लाइन क्रिएट गर्छ सही सही होइन यहाँबाट मान्छेले यसरी हुन्छ झिकझ्याक हुन्छ क्या झिकझ्याकभित्र के गर्दाखेरि कन्फ्युजन क्रिएट गर्छ त्यहाँभित्र आफ्नो गोल चाहिँ बनाउँदै लैजानुपर्छ भनेर चाहिँ यसरी गर्यो होइन यो चाहिँ भन्छ संसारको जुन एउटा त्यो त्यो झिकझ्याकभित्र कन्फ्युजन नहोस् आफ्नो गोल चाहिँ के छ त्यो त हुन्छ नि आफ्नो खोज्नु पऱ्यो एकदम एकदम बबा लाग्यो त्यस अनि यो चाहिँ कस्तो हुन्छ भने अब कुनै पनि प्यासन फलो गर्दाखेरि आर्ट मात्र होइन हरेक पनि सेक्टरहरू होइन हजुर अब कुनै पनि सेक्टर अब खोज्नु लगाएर आफूलाई आनन्द आउने कुरा थियो त्यसमा धेरै सेक्रिफाइस गर्नुपर्ने हुन्छ अब एउटा सामाजिक पारिवारिक जुन एउटा प्याटर्न जुन छ नि हजुर रिलिजन एउटा प्याटर्न हिँडिरहेको भनेको होइन हजुर तपाईँले आफ्नो प्यासन खोल्दाखेरि यसलाई ब्रेकडाउन गर्नु होइन हिँडिरहेको प्याटर्नको डिफ्रेन्स हुन्छ तपाईँ भनेको कम्फर्ट जोनबाट बाहिर जाने भन्ने खालको बाहिर जानु त्यति बेला यो रेड भयो भने एकदमै पेनफुल हुन्छ हो एकदमै दर्दनाक हुन्छ त्यति बेलाको भोगोको प्यासहरू यस्तो हड्डीहरू होइन हजुर यसरी कङ्काल जस्तो हुनुभयो होइन त्यति बेला तपाईँलाई समाज परिवार आफन्त साथीभाइ कसैले केही गर्दैन होइन हजुर एक ग्लास पानी पनि दिँदैन होइन हो भनेर त्यस्तो एउटा जुन एक हिसाबले तपाईँलाई मान्छेहरूले के हुन्छ अत्याचार गरिरहेको हुन्छ कि हजुर त्यसमा त्यस्तो कन्डिसनमा नै आफूलाई चाहिँ पोजिटिभ राखेर अनि होप क्रिएट गरेको हुन्छ स्टिल त्यहाँ त्यो बियोन्ड बनी त्यहाँ आशा चाहिँ छ है आफूलाई अगाडि बढाइराख त्यसलाई हामीले होप बुझ्नु पऱ्यो होप यसलाई चाहिँ अब अरू अरूको व्यक्तिले चाहिँ अहिले एउटा रेस्ट चियर पोजिसनमा चाहिँ रेस्ट गर्यो हजुर होइन त्यो एउटा त्यो चाहिँ यो देखाउनु खोज्नु अनि यो चाहिँ कस्तो भने चाहिँ अब जुन हाम्रो चाहिँ अब सेक्सुअल अर्गन छ नि हजुर ह्युमनको अब जुन चाहिँ अब सेक्सुअल अर्गनलाई दुइटाको फ्युजन गरेर बनाएको किनकि सेक्सुअल अर्गन भनेको हाम्रो सबैको हाम्रो के हो त बर्थ हाम्रो ओरिजिन भनेको यही हो हाम्रो यहीँबाट जन्म हुन्छ एकदमै होइन त्यसै कारणले हामीले सब पहिलो दृष्टि यहाँबाट हो होइन योभन्दा पर पनि त्यहाँ संसार छ होइन र त्यही भएर ब्लुनेसको चाहिँ त्यो योनि र तपाईँको लिङ्गको बिच पर भन्दा पनि त्यो संसार छ त्यो त्यो बिचको फ्युजनबाट हरेक मान्छे हामी जस्तो जात धर्म त्यो भन्दा पनि हामी चाहिँ सुरुमा चाहिँ हाम्रो चाहिँ यो फर्मेसन यो है यसको टाइटल चाहिँ माई ओरिजिन हजुर अनि यो चाहिँ आध्यात्मिक हो होइन हजुर अनि यो चाहिँ यो हाम्रो चाहिँ यो रेड लाइनको जुन एउटा हिमाल हो त हाम्रो नेपालको जुन त्यो गरेको होइन हजुर अनि यो एलओएजीले चाहिँ आध्यात्मिक कुरा भयो अनि यो चाहिँ तलको आँखाले चाहिँ एउटा जुन हुन्छ नि जज गरेको के होइन जस्तै अनि त्यसपछि यो सेतो जुन चाहिँ सूर्यको प्रकाश भएर होइन सूर्यबाट के निष्पक्ष रूपमा उभिएको एउटा हेरिरहेको यसको विभिन्न आयाम आयाम आयामहरूको टाइम अनि यो पेन्टिङ चाहिँ मैले चाहिँ सेक्रिफाइस भनेको थिएँ होइन यो पेन्टिङ चाहिँ अब यसमा पनि डार्कनेसको डार्कनेस हुन्छ मिस्ट्री भएर त्यहाँ चाहिँ आफूलाई चाहिँ अब सेक्रिफाइस गर काममा गर्दाखेरि कति कुरा आफूले सेक्रिफाइस गर भन्ने कुराहरू त्यहाँ देखाइरहेको छ नि होइन हजुर त्यसमा चाहिँ अब जस्तै यसलाई चाहिँ स्ट्रोक भन्छ एउटा ब्रस स्ट्रोकहरू हुन्छ हजुर होइन ब्रस स्ट्रोकले चाहिँ अब कतिलाई पेन होइन डिफ्रेन्ट स्ट्रोकहरूको पनि त्यो प्रेसर अनुसार चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डाइमेन्सनहरू हुन्छ डिफ्रेन्ट डिफ्रेन्ट अब पेनहरू हुन्छ त्यस्तो कुराहरू चाहिँ देखाउन सकिन्छ अनि यो चाहिँ फेरि युनिभर्सल ल्याङ्ग्वेजमा हो होइन भनेपछि एउटा अब आफूभित्र पनि अनेकौँ कुराहरू सबै हरेक मान्छेभित्र हुन्छ होइन त्यो भित्र पनि युनिभर्सल कनेक्ट गरेर अनि आफ्नो एउटा जुन सोर्सलाई होइन क्याप गर्नेमा छु भनेर एउटा आफूलाई कन्फिडेन्स एउटा बिल्ड भयो त्यो देखाएको त्यसरी छ एउटा एकदम एकदम एउटा इम्पोर्टेन्ट कुरो भनिहालौँ हाम्रो लक्ष्मण सरले चाहिँ
एउटा अभियानै चलाउनु भएको छ उहाँले चाहिँ 101 वटा चाहिँ पेन्टिङहरू वालमा पेन्ट गर्छु आफ्नो सेल्फ कन्ट्रिब्युसन म एउटा पेन्टरले पनि देशको लागि के गर्न सक्छु भनेर चाहिँ उहाँले गोजीमा 1 रुपियाँ नहुँदा पनि उहाँले काम सुरु गर्नुभयो र उहाँले आज 101 वटामा उहाँले मोर देन 50% काम सकाइसक्नु भएको छ र त्यसको कस्ट लगभग हाम्रो 12 लाख आउन जान्छ उहाँसँग 1 रुपियाँ गोजीमा थिएन तर आज 12 लाखको काम भएको छ यहाँबाट हामीले के पनि बुझ्न सक्छौँ भन्दाखेरि पैसा भएपछि म केही गर्छु सोसाइटीलाई केही कन्ट्रिब्युसन गर्छु भन्दा पनि सुरु गऱ्यो भने त्यो जुर्दै जाँदो रहेछ गाह्रो हुँदै जाँदो रहेछ त उहाँ एउटा इक्जाम्पल पनि हुनुहुन्छ उहाँले आज 12 लाख मोर देन 12 लाखको काम गर्नुभएको छ र त्योभन्दा महत्त्वपूर्ण कुरा गरिहालौँ उहाँको चाहिँ पेन्टिङहरू चाहिँ इन्टरनेसनल मार्केटमा गइसकेको छ इन्टरनेसनल मार्केटमा उहाँको पेन्टिङहरू युरोप अमेरिकातिर गइसकेको छ र उहाँको पेन्टिङहरू म नेपाली मूल्यमा भनिदिन्छु उहाँको 70 लाखदेखि सुरु भएर उहाँको 1 करोडभन्दा माथिको पेन्टिङहरू छ उहाँको मार्केटमा छ मार्केटमा हामीले हेर्न सक्छौँ गएर वेबसाइटमा त्यो एउटा महत्त्वपूर्ण कुरा मैले जानकारी गराइहालेँ लक्ष्मण सर यो तपाईँ त अब रङ्गमय जीवन रङ्गमय सुन्दरता रङ्गमय घृणा रङ्गमय प्रेम अथवा भनौँ रङ्गमय जीवन देख्ने मान्छे रङ्गलाई अलिकति भनिदिनुहोस् रङ्गलाई कसरी बुझ्नुपर्छ होला हामीले रङ्गलाई कसरी हेर्नुपर्छ होला हामीले यस्तो फेरि अब म मात्र होइन सारा संसारै रङ्गमै छ होइन तर मानिसहरूलाई आवाज मात्र नभए कस्तो हुने चाहिँ अब हामीले दिनमा जीवनमा हरेक उपयोग गर्ने कुराहरू रङ्गमै हुन्छ क्या तर मानिसहरूलाई आवाज किन हुँदैन जस्तै हामीले बिहान उठ्नेतिर चिया खाने कुराहरू चिया पनि रङ हो दुध पनि रङ हो चिनी पनि रङ हो होइन तपाईँको माटो पनि रङ हो होइन तपाईँले हामीले अब शरीरका होइन अङ्गहरू स्किनको पनि आफ्नो रङ हुन्छ कपालको आफ्नो रङ हुन्छ रगतको आफ्नो रङ हुन्छ होइन अब त्यो सबै तलभित्र आउने अलिकति जम्सहरू पनि आफ्नो रङ हुन्छ जस्तै अब तपाईँको कला भनेको जहाँ पनि रङको उपस्थिति जस्तै मैले यो तपाईँको टी सर्ट लगाएँ यसमा पनि तपाईँको प्याटर्न छ यो आफ्नो रङ हो होइन यो प्याटर्नहरू पनि के हो त आर्ट हो कला हो होइन तपाईँको त्यो दैनिक उपयोग गर्ने त्यो भनौँ तपाईँको टवेलहरू हुनसक्छ टी सर्टहरू हुनसक्छ कहिले डिफ्रेन्ट प्याटर्नहरू हुनसक्छ होइन तन्नाहरूमा हुनसक्छ बेडसिटहरूमा हुनसक्छ भाँडाकुँडामा हुन्छ सबै त के हुन्छ प्याटर्न रङ्गै नै हो रङ बिना त यहाँ केही सम्भवै छैन तपाईँले मैले त्यो भनेको थिएँ र तपाईँले पढ्ने एउटा टेक्स्ट अक्षर पनि दिन्छ नि अक्षर होइन तपाईँलाई क ख ग अ आई त्यो अक्षर पनि तपाईँ के हुन्छ भने रङ र सेपको आधारमा तपाईँ के हुन्छ भिजिबल हुन्छ त्यो रङ र सेपको आधारमा तपाईँले अवलोकन गर्छ तपाईँलाई सोच क्रिएट हुन्छ विचार क्रिएट हुन्छ यसरी त्यसबाट त्यसको आधारमा तपाईँले एक्सन क्रिएट हुन्छ होइन यसरी अनि हामी जन्मिनुभन्दा अगाडिदेखि अनि जीवनकालमा अनि मृत्युप्रान्त पनि हामी रङमै के हुन्छ खेलिरहेको हुन्छ भनेपछि रङको नै दौड हो तर रङमै सबै कुरा होइन तर रङ पनि एउटा अनिवार्य हो होइन यो कुरा एउटा कुनै पनि कुरा एउटा हुनलाई पूर्ण हुनलाई धेरै कुराको आवश्यक हुन्छ जस्तै शरीर बन्नलाई पनि अनेकन अङ्गहरूको प्रत्यङ्गहरूको सहयोग हुन्छ भने चाहिँ हरेक चिज चाहे त्यो निर्जीव होस् चाहे जीव होस् त्यसमा चाहिँ हरेक चिजको चाहिँ साथ चाहिँ चाहिन्छ अब यस्तो हुन्छ अब कुनै पनि कार्य गर्नुभन्दा अगाडि अब सपोर्टिभ ह्यान्ड्सको मात्र रोल हुन्छ भने सपोर्टिभ भने नन सपोर्टिभ पनि ठुलो रोल हुन्छ होइन अब त्यसमा चाहिँ अब कुनै पनि कार्य गर्दा पैसा चाहिन्छ कसैको साथ चाहिन्छ छैन भने चाहिँ त्यसमा चाहिँ दुःखी मान्नुपर्ने अवस्था छैन आफूले गर्दै गएपछि अवश्य त्यहाँ केही समस्या भयो भने समस्याहरू धेरै कुराहरू डाइमेन्सनहरू खोज्छ अनि गर्दै गर्दा अगाडि बढ्न सकिन्छ अनि अर्को कुरा के हुन्छ सेल्फ कन्ट्रिब्युसन गरेर नेपालको केसमा चाहिँ हाम्रो जस्तै हामीले 3 करोड जनता छौँ हामीले 24 घन्टामा 1 मिनट पनि हामीले सेल्फ कन्ट्रिब्युसन गरेको देखिँदैन होइन समाजलाई अब कन्ट्रिब्युसन भनेको अब तपाईँको चाहिँ डिफ्रेन्ट टाइपको कन्ट्रिब्युसन हुन्छ एकदम हुन्छ होइन सेल्फलेस त्यसमा कुनै पनि रिटर्न नखोजेर जस्तै आफ्नो घरको अगाडि सरसफाइ राख्नु होइन त्यहाँ आफ्नो घरको अगाडि भएको बिरुवाहरूलाई केयर गर्नु त्यहाँ पानी हाल्नु एउटा सेल्फ कन्ट्रिब्युसन त्यो भोलि आएर त्यो आफूले नै रिटर्न हुने होइन कसैको लागि राम्रो विचार भाव गर्नु या कोही खोजमूलक काममा अन्वेषणहरूको काममा लाग्छ भने उसलाई पानी सोधिदिनु त्यति बेला चिया सोधिदिनु या त्यति बेला कुनै एक छाक खाना दिनु भयो त्यो के हो ठुलो सहयोग हो तर हामीले त्यसमा चाहिँ मौनताले मात्र साथ दिएर दिइरहेको केस छ यो मौनताबाट हामी हट्नुपर्छ राम्रो कामलाई हामीले चाहिँ सहयोग दिन चाहिँ जागरुक हुनुपर्छ यो चाहिँ नेपालीहरूमा देखेको छैन होइन यो चाहिँ एकदमै आवश्यक छ भनेपछि कुनै पनि क्षेत्र त्यो कला मात्र नै कलादेखि लेखकदेखि लिएर कुनै पनि बिजनेसको क्षेत्रमा कुनै सो स्फूर्त लाग्ने तपाईँको घरको अगाडि आएको छ भने उसलाई चाहिँ दिल खोलेर आफ्नो जति हुन्छ त्यति बेलाको त्यो एकदम मोमेन्टमा सहयोग गर्नुहोस् पछि भएर सहयोग गर्नुहुन्छ भन्ने नभन्नु होला होइन अनि यो किनकि यो भोलि यिनीहरूले आउने कुराहरू सबै हामी आफैले समाजलाई हो परिवार होइन राष्ट्रमा होइन त्यस्तो बेला चाहिँ त्यो चाहिँ एउटा तपाईँहरूलाई अवसर पनि हो होइन त्यो तपाईँको त्यो अवसरबाट आफूले त्यति बेला वञ्चित हुनु हुँदैन भन्ने कुरा म भन्न चाहन्छु ल लक्ष्मण सर एकदम थ्याङ्क यू सो मच हाम्रो लक्ष्मण सर चाहिँ एकदमै अमेजिङ एकदमै डाउन टु अर्थ मान्छे एकदमै हम्बल मान्छे लाग्छ मलाई एकदमै भलादी मान्छे साह्रै मनपर्ने मान्छे उहाँ
आज उहाँकोमा आएँ, उहाँले दुई चार कुराहरू आज उहाँले धेरै कुराहरू बुझाउनु, उहाँको ग्यालरी हेर्न पाएँ, एकदमै खुसी लाग्यो। थ्याङ्क यू उहाँको स्टुडियो हेर्न पाएँ, सरी, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच, आई एम रियली भेरी ग्रेटफुल टु यु। धेरै धेरै धन्यवाद।